हे दिसएम टु भल ब्रांड हाम्रो सामान हाम्रोै स्वाभिमान अष्ट्रकोसान किसान लिकेजको नो टन्सन म्यांगो अनार र मिक्स फ्रुट का भाय को गुडनेस भाइको द बाइक अफ फेभरेट रियल नया ट्रेंडी पेटबाट कष्टुर भरभर दो सेवाको लागि सधैं र नबिल बैंक सँगै अघि

नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरी जनता जान चाहन्छन् कार्यक्रम स्वागत धन्यवाद गर्छेर आउनुभयो सप्तरी चारबाट होइन हजुर खुसी हुनुहुन्छ नि खुसी नै छु मन्त्री बन्नु होला नि अब के अरे पार्टीले चाहियो भने पक्कै पनि मन्त्री बन्छु हाम्रो बिचमा अर्को नेता हुनुहुन्छ माओवादी केन्द्रको प्रभावशाली नेता अमरलाल मोजी तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु लगातार चुनाव जित्नुभयो कतिपल्ट भन्नु न भन्नुहोस् न जनतालाई तपाईँलाई आफै थाहा छ अहिले मुखबाट सुन्न म पाइराख्नु भएको छ भइगयो त्यतातिर नजाउँ विषयवस्तुमा जाउँ यसबाट मन्त्री भन्ने चाहना छ तपाईँको सपना छ सपना होइन सपना होइन नियम नियमसङ्गतले चाहिँ त्यसै पनि तपाईँलाई कतिपल्ट सांसद हुँदा अब तिन तिनचोटि सांसद लगातार हुँदाखेरि पनि अब चाहिँ मन्त्री नबने पार्टीको चाहिँ न्यायसङ्गतको कुरा नै मेचीदेखि महाकालीसम्म चाहिँ तराईमा चाहिँ थारू मधेसी कङ्ग्रेस हाम्रो माओवादी पार्टीबाट चाहिँ त्यसमा पनि विराटनगर जस्तो महानगरपालिकाबाट चाहिँ जितेको जनमतको हिसाबले पनि अत्याधिक मतले तराई मेचीदेखि महाकालीसम्म मैले जितेछु शु। स्वाभाविक रूपमा चाहिँ अधा हिस्सा जनसङ्ख्या तराईमा या मधेसमा बसेको कारणले पनि स्वाभाविक रूपमा चाहिँ त्यस कुरामा निसन्देह निचण्ड निसन्देह नियमसङ्गतको कुरा गर्ने भने हामी गठबन्धन हुँदैछौँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ आदरणीय व्यक्तित्व तेजुलाल हामी सँगै संसदमा थियौँ विगतमा चाहिँ जब प्रतिगमन भयो त्यो प्रतिगमनलाई सच्याउनको निम्ति ने हामीसँगै नेपाली काङ्ग्रेसको चाहिँ आदरणीय नेता अहिलेको सामान्य प्रधानमन्त्री शेरबहादुर के अरे ज्यूको लागि चाहिँ हामी आफै डेलिगेसन सर्वोच्च अदालतमा चाहिँ प्रतिगमन सच्याउनको निम्ति चाहिँ डेलिगेसन गरेर चाहिँ हस्ताक्षर हस्ताक्षर उपस्थित मलाई थाहा छ मोदी अनि के चाहिँ थाहा छैन त्यही भन्दैछु त म त्यसो भएको कारणले हामी के चाहन्छौँ भने एकपल्ट नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार दियौँ अबको पालो त्यसै पनि स्वाभाविक रूपमा आलो पालो गर्दा हाम्रो पार्टीको सद अध्यक्ष कमलेट प्रचण्डकै नेतृत्वमा सरकार भन्छ जस्तो प्रचण्डको नेतृत्व निसन्देह चौध भन्छ प्रचण्ड प्रधानमन्त्री भन्ने आदर्शेवाछ काङ्ग्रेसले सिधा जवाब दिन्छु म गठबन्धनको सरकारबाट हामी, सरकार हामी चुनाव लड्यौँ नेपाली काङ्ग्रेसको त्यतिखेर पूर्ण बहुमत थिएन एकदम सेकेन्ड पार्टी थियो साठी बासठीजना थियो त्यतिखेर सबैजना मिलेर गठबन्धनको सरकारको नेतृत्व सामान्य प्रधानमन्त्री शेरबहादेवालले गर्नुभयो होइन र चुनाव पनि गराउनु भयो चुनाव पनि सम्पन्न सम्पन्न भयो फेरि गठबन्धनको तरिकाले सम्पन्न भयो होइन अब चुनाउ सम्पन्न भइसकेपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी भयो पहिलो पार्टी, पार्टी बन्यो त्यस कारणले हामी पाँच वर्षको यो कार्यकाल हो पाँच पाँच पहिलो पार्टी बन्नेको नाताले नेपाली काङ्ग्रेसका सामान्य प्रधानमन्त्री शेर्वादो नै प्रधानमन्त्री हुन्छ भन्ने हाम्रो मान्यता हो तपाईँहरूको माग हो तपाईँहरूको गठबन्धन आधार बनेको त पहिलो पार्टी भएको नाताले पहिलो आधार भयो गठबन्धनको नेतृत्व गरेको हुनाले आधार त्यो भयो एउटा पालो छ अहिले भर्खर चुनाव भएको हुनाले भर्खर रिजल्ट भएको छ अहिले सफल ग्रहण फाको छ त्यस कारणले पहिलो हाम्रो दायित्व गठबन्धनको नेतृत्व गर्ने व्यक्तिलाई सरकार दियो पहिलो पार्टी भएको नाताले त्यसपछि दुई वर्षपछि अढाई वर्षपछि हाम्रो पालो साँझ प्रचण्ड प्रधानमन्त्री बनोस् भनेर हाम्रो के छ भने प्रचण्ड पहिलो चरणमा प्रधानमन्त्री बनिसक्नु भयो नि त पाँच दलले गठबन्धनको प्रधानमन्त्री होइन अहिले हो पाँच दल बाध्यता थियो त्यतिखेर सबैको बाध्यता थियो होइन सरकार होइन प्रधानमन्त्री भयो सबैको सहयोगबाट सवयक प्रायः गठबन्धन भयो त्यतिखेर अहिलेको त्यतिखेर या त डिभाइड गर्नु पर्थ्यो अहिले त गठबन्धन साँच्चै गठबन्धन चुनाव लडेर अहिले आएको हामी हो चुनाव लडेर अहिले हामी आएको एउटा सहमति भइसकेको थियो शेरबा प्रचण्डको बिचमा हो सहमति भइसकेका छ त्यो कुरा हामीलाई था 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 थाहा भएन थाहा भएन तपाईँलाई थाहा छुना चुनाव पछि प्रधानमन्त्री हो सहमति भयो भने त्यसो मेरो कुनै विवाद छैन भइसकेका छ हाम्रा नेपाली काङ्ग्रेस जे बोल्छ त्यो गर्छ हाम्रो सभापति पनि त्यस्तै हो उहाँसित सहमति भइसकेका छ भने त्यसमा हाम्रो कुनै विवाद छैन सहमति भएको छैन भने गठबन्धनको नाताले पहिलो पार्टीको नाताले सामान्य शेरबहाइदेवा प्रधानमन्त्री बन्नुपर्छ दोस्रो पालो हाम्रो प्रतिनिधि अनुवाद सहमति पहिलोपल्ट नै शेरबहाइदोबा किन होइन कारण मेरो अघि नै निर्वाचन पछि चाहिने किन चाहिने भन्दाखेरि ठ्याक्कै भन्दाखेरि पहिलो दलको नाताले नम्बर एक अर्को गठबन्धनको नेतृत्व गरेको नाताले दुईटा कारणले नेपाली काङ्ग्रेसको सामान्य प्रधानमन्त्री बन्नुपर्छ र सहमति सहमति भइसकेका छ भने म त्यसमा मेरो कुनै विवाद छैन मन्नुहोस् उहाँले राखेको कुरामा तपाईँको कति विमति कति सहमति सहमतिको कुरा होइन आफ्नो तर्क राख्नुभयो नेपाली न मेरो कुरा ऋषिजी नेपाली नेपाली काङ्ग्रेसको का का शो नेता भएको कारणले उहाँले आफ्नो दलको नेताको बारेमा स्वाभाविक रूपमा चाहिँ आफ्नो तर्क तर्क पेश गर्नुहुन्छ हामीले हाम्रो तर्क पेसा हामीलाई कुनै किसिमको चाहिँ शेरबहादुर हुँदा या प्रचण्ड हुँदा या अर्को हुँदा माधव नेपाल हुँदा गठबन्धन हामी त्यस्तो होइन तर मोटामोटी रूपमा जेनरल कहिले कहिलेकाहीँ विश्लेषण पनि गरौँ बाहिरबाट पनि विश्लेषण गरौँ हामी गठबन्धनको सरकार बनायौँ त्योभन्दा पनि गठबन्धन पहिले नै थियो उहाँले चाहिँ जन झन्झनै डेढ वर्षको सरकारको नेतृत्व गर्न दियौँ अहिले हामी गठबन्धन गर्दै गर्दा मलाई हो जनताले जिताउनु भयो नेपाली काङ्ग्रेसको साथ सहयोगबाट हामी आयौँ त्यसमा दुई मत छैन तर हाम्रो कयौँ साथीहरू आज हामी कति सिट लियौँ देशैभरिको हेर्न सक्नुहुन्छ पनि हामी आफू चुनाव हारेर के व्यवस्था रहनु पर्यो यो चाहिँ व्यवस्थासँग जोडिएका कुरा माओवादीसँग जोडिएको लिगेसी छ तर यो कुरालाई पनि निष्कर्षमा पुर्याउनको निम्ति अहिलेको आवश्यकता भनेको चाहिँ कम सङ्ख्या होला हाम्रो कम सङ्ख्या भयो जस्तो अहिलेको परिस्थितिभन्दा अहिलेको समग्र परिस्थिति निर्माण गर्ने कुरा चाहिँ प्रचण्डकै नेतृत्वमा सरकारभन्दा नै उपयुक्त हुन्छ तर कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो नि त प्रधानमन्त्रीको दाबी गर्न कङ्ग्रेसले मिल्छ नि त होइन ठुलो उहाँहरूको दाबी त त्यही भएर त गरिराख्नु भएको छ ठुलो पार्टी अनि कर... प्रधानमन्त्री पहिलो चरण बनाउँदै किन होइन उहाँ त भइसक्नु होइन होइन यो पल्टको थे गठबन्धनमा पहिले दिइसक्यौ गठबन्धनको दोस्रो चाहिँ ठुलो दलको यसरी पनि हेरौँ तपाईँले यसरी हेरौँ दोस्रो दलको त गठबन्धनको भन्दा हामी हो उहाँले त हामीतिर सिफ्ट गर्नुपर्छ तर निर्वाचनपछि ताजा जनादेशपछि त काङ्ग्रेसको नेतृत्व सरकार बन्नु ता, ता, पर्दैन ताजा जनादेशको कुरा गर्ने भने कति सिट चाहिँ योभन्दा अगाडि जित्नु भएको थियो नेपाली काङ्ग्रेसले भन्दा तेइस सिट हामी कति थियौँ त सैँतिस सिट सैतिस सिट आज हामी अठारमा झड्यौँ उहाँहरू चाहिँ सन्ताउन्नमा आउनुभयो यो कुराको चाहिँ आफै पनि विचार गर्नुहोस् हाम्रो कति आए हाम्रो कहाँ कहाँ हार्यो हामी सिट कति लियौँ यो कुरामा महत्त्वपूर्ण कुरा के प्रतिगमन सच्याउनुको निम्ति हामी मिलेर जाउँ यो देशको स्थिरता संविधानलाई कार्यान्न या संविधानमाथिको खतरा एउटा मिलेर जाउँ भनेर जानुपर्छ राजनीतिमा होइन सहमति सरकार एकदम अनिवार्य आवश्यकता छ अमरलाल मझी तर प्रचण्डलाई नै प्रधानमन्त्री बन्नु किन पर्यो पहिलो चाहिँ मैले भनिसकेँ त कतिपल्ट भन्नुहोस् न भन्नु प्रचण्ड न होइन भनिरहेको छ तपाईँ आफै पनि भनिराख्नु भएको छ मैले अघि तपाईँको सुने अहिलेको आवश्यकता भनेको प्रचण्डको देश किन चाहियो यहाँ त्यहाँ अब एउटा मलाई सोधौँ एउटा आज म चाहिँ एउटा जेनरल म आज रिसिभ भएर चाहिँ सम्झिराखेको छु तपाईँ अमनलाल मोदी हुनुहुन्छ मानिनु यो देशको चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो कसलाई त अहिले गठबन्धनबाट तपाईँ आफै भन्नुहोस् त त गर्नुहोस् तपाईँ जनता जान्न चाहन्छन् तपाईँ जस्तो मान्छे जसले एउटा चाहिँ मिडिया पर्सनले पनि यो देशको चाहिँ कसरी चाहिँ अगाडि बढाउने भने एउटा महत्त्वपूर्ण भूमिका खेल्छन् त्यसमध्येमा पनि ऋषिजी जस्तो मान्छेले यति भूमिका खेल्दा उहाँले पनि आफ्नो धारणा ओपिनियन त राख्नु पऱ्यो नि राख्नुहोस् त आज कसले हुनुपर्छ तपाईँले भन्दा हुन्छ नि त ल भन्नुहोस् तपाईँ होइन मैले त जनतालाई भनिरहेछ भनिरहेछ के के भन्नु प्रधानमन्त्री पदलाई झगडा नगर त्यो त जेनरल थाहा छ झगडा नगर मिलेर जाऊ गठबन्धन मिलाऊ त्यो त भन्नु जनताले फेरि पनि कारवाही छन् प्रधानमन्त्रीको पदमा तपाईँहरू छैन जसरी अहिले के गरौँ त अब भएको छ नि छोडिदिऊ छोडिदिऊँ त तपाईँको भनाइले के गरौँ त अब तपाईँले भनिदिनु न आज त भनिदिनुहोस् तपाईँ जस्तो एउटा मिडिया पर्सन नेपालको एउटा चर्चित तपाईँलाई कसैले फेरि गाउँमा पनि मान्छेले चिन्छन् ऋषि धमला भनेपछि सबै सारा जनता यात्री बच्चा बच्चाले चिन्छन् यो बेलामा पनि तपाईँको चाहिँ धारणा त होला नि तपाईँ एउटा नागरिक हो नि यो देशको हुनुपर्ने को, को... होइन अमरलाल मोदीजी तपाईँ यो देशको एउटा सफल मान्छे हो नि त चारपटक तिन पटक चुनाव जितेर मान्छे होइन होइन सफल असफल तपाईँ पनि मैले भने तसर्थ मेरो भनाइ गर्नुहुन्छ भने तपाईँ जवाब दिन सक्नुहुने अहिलेको आवश्यकता अहिलेको आवश्यकता प्रचण्ड गर्छन् होइन

पाँच बन्द गठबन्धनले बनाए तापनि हामी टिकटको सिलसिलामा हामीले लगभग आफ्नो क्षमता अनुसार आफ्नो होइन गठबन्धन कारणले काङ्ग्रेसको अवस्था कमजोर हुन्थ्यो आफ्नो नहुन पनि एउटा हाम्रो एउटै तर्क जन्म जनमत दिइसकेको कुरालाई होइन जब जन्मत दिइसक्यो पहिलो पार्टी दोस्रो पार्टी तेस्रो पार्टी चौथो पार्टी जन्म जब दिइसकेपछि अनुसार नै नेपाली काङ्ग्रेस गठबन्धन त अब सरकार त फुल फेजको सरकार त पाँच वर्ष पाँच वर्षका सरकार त अहिले अहिले बन्दैछ अब पहिले त अब hmm. गठबन्धनको प्रतिगमनको लागि सच्याउनलाई मात्रै होइन होइन मानेकै हो अहिले पनि मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो उहाँ दुई वर्ष अढाई वर्ष दिनुहोस् होइन हाम्रो सामान्य पहिलो भएको नाताले र जनमतको नाताले त्यसपछि हामी प्रचण्डलाई दिने कुरा हाम्रो कुनै शङ्का उपशङ्का नगर्न सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई अध्यक्षजीलाई हामी प्रधानमन्त्री पनि बनाउनु पर्छ र सहमति भएको छ पुनः तपाईँकै कुरामा आएको छ तपाईँलाई थाहा होला त्यो सहमति भएको छ भने सहमति भएको छ चुनाव सहमति छ भने मेरो कुनै त्यसमा प्रश्न छैन मेरो त्यसको जवाब सहमति नेपाली काङ्ग्रेस गरिसक्नु भएको छ भने प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री प्रचण्डलाई दिएर कुनै तर सहमति भएको छैन जनमतको आधारमा नेपाली काङ्ग्रेस सामान्य प्रधानमन्त्रीज्यूलाई नै पहिलोपल्ट फेरि यो गठबन्धनको प्रधानमन्त्री बनाउनु पर्छ भने मेरो मान्यता हो है कमरलाल मोी राजनीतिमा एउटा कोर्स हुन्छ क्या पाँच दलले गठबन्धन बन्यो होइन ने, तपाईँ निर्वाचनमा जानुभयो सरकार बनाउनु भयो कृपराउलीको सरकारलाई ढाल्नु भयो अहिले आएर फेरि हलो कहाँ अड्क्यो भन्दाखेरि प्रधानमन्त्री पदमा अड्क्यो यो गठबन्धन तोड्ने कि यो गठबन्धन कायम राख्ने म सकेसम्म माओवादीको त विकल्प हामीसँग सकेसम्म यो गठबन्धनलाई निरन्तरता दिन चाहन्छौँ यो गठबन्धन नै कायम हुनुपर्छ र किनभने हामी जनताको बिचमा भोट माग्दा या चाहिँ हामी जनताको बिचमा जाँदा गठबन्धनकै कुराबाट चाहिँ आएका हो र गठबन्धन नै अहिलेको विकल्प विकल्पयुक्त हो तर कहिलेकाहीँ रान्तिकमा के हुन्छ भने कहिलेकाहीँ थाई दुश्मन थाई मित्र पनि हुँदैन कहिलेकाहीँ चाहिँ रान्तिक भनेको चाहिँ एकदम हिसाब एक एक गरे जस्तै दुई इन्टु दुई भन्दा चार भन्ने जस्तो हुन्छ दुई प्लस दुई तिन पनि हुनसक्छ रान्तिक भनेको त्यस्तो हुन्छ तर चाहिँ यो कुरामा चाहिँ नेपाली काङ्ग्रेसले एकदम सचेत सबभन्दा बुद्धिवान्ति पार्टी देशको ठुलो पार्टी हाम्रो चाहिँ गाउँघरमा पनि के छ भने ऋषिजी तपाईँलाई एकदम सरल तरिका छ ठुलो रुखको चाहिँ जहाँ फलेको हुन्छ हाँगामा चाहिँ लटम्म फलेको हुन्छन् तपाईँ फलहरू निउरेको हुन्छ क्या ठुलो पार्टी भइसकेपछि त्यसै पनि त्याग गर्नुपर्ने हुन्छ किन बचाउनु पर्ने हुन्छ र दोस्रो कुरा के भने इतिहासको पुनरावृत्ति नहोस् चौसठी सालमा माओवादीको त्यस्तै ठुलो पार्टी भएको थियो यस्तै सबै पद लिन खोज्दा तँ गोजीमा हुन्छ नि नि गयो सर त्यो चाहिँ चाहिँ इतिहास पुनरावृत्ति नहोस् होइन चौहत्तर सालमा काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि एक्लै सरकार चलाउनुहोस् भनेर पनि भन्यो अहिले पाँच दलले थिएन एमाले र माओवादी बिचमा एउटा सहमति भइसकेका थियो तर पनि त्यसलाई फोर्नको लागि तोड्नको लागि काङ्ग्रेसले भनेका थियो नि होइन प्रचण्डजी प्रधानमन्त्री बन्नुहोस् भनेर तर प्रचण्डजीले प्रधानमन्त्री बन्नु भएन ओलीजीलाई प्रधानमन्त्री बनाउनु भयो अहिले इतिहास दोहोरिँदैछ क्या तपाईँहरूमा जुन अहमता देखिएको छ नि क्या? ने न न हुने? नेपाली काङ्ग्रेस पदको लागि कहिले पदलोभी पार्टी पनि होइन त्रिसठीको आन्दोलन सबभन्दा बढी पद पाउने कम्युनिस्ट सरकारको इतिहास पल्टाएर बासठी त्रिसठी पछिको है नेपाली काङ्ग्रेसको धेरै लास्ट इयरको कुरा हामी गर्दैछौँ दे डेढ वर्ष हाम्रा सामान्य प्रधानमन्त्री प्रधानमन्त्री भयो उहाँहरूको गठबन्धनको नताले है होइन सुशील कोइराला संविधान बनाउन नसक्ने टाइममा हामी सुशीला कोइराला हामी प्रधानमन्त्री भयो होइन त्यस कारणले हामी पदको लोभ लालचमा छैनौँ एउटा तपाईँसँग प्रश्न हामी के बताउन चाहन्छु सबभन्दा गठबन्धनको सरकार हो हामी एक पहिला पछाडि हिँड्न सक्छौँ तो हामी गठबन्धन कुनै शर्तमा होइन ओलीजीले प्रस्ताव गरिसक्यो भने हाम्रो पनि प्रस्ताव सरकारले गरे होला हाम्रा प्रधानमन्त्री हाम्रा शीर्ष नेताहरू गरे होला होइन हामीलाई पूर्ण विश्वास गठबन्धन टुट्दैन काङ्ग्रेस कारणले गठबन्धन एक दुई तिन टुट्दैन बत्तिस सिट छ केही बत्तिस सिट चाहिँ नेपाली कांग्रेस जतिखेर हजुर तपाईँ ठुलो पार्टी हुनुभयो यो देशको प्रधानमन्त्री तपाईँ लिनुहोस् राष्ट्रपति तपाईँ लिनुहोस् उपराष्ट्रपति पनि लिनुहोस् तपाईँ चाहिँ अझै भयो भने दसवटा मन्त्री पनि लिनुहोस् अझै भएन भने सभामुख पनि लिनुहोस् उपसभामुख पनि लिनुहोस् सबै लियो भने के माओवादी चाहिँ उहाँहरूको पुच्छर हो त सम्भव छैन शक्तिको विन्यास पावर सेयरिङ त्यसलाई भन्छन् पावर सिंह यो चाहिँ अहिलेको परिस्थिति जबसम्म हुँदैन तबसम्म एउटा नेपाली काङ्ग्रेसले अघि पनि भने त्यस्तो गलत काम गर्नै सक्दैन भने मलाई एकदम विश्वास किन परिपक्व पार्टी हो सत्ताको एउटा राम्रो अनुभव प्राप्त गरेको पार्टी हो प्रजातान्त्रिक आन्दोलन सबभन्दा नेतृत्व गरेको पार्टी हो कतिखेर सत्ता घुम्दा कतिखेर त्यो चाहिँ नेपाली काङ्ग्रेस राम्रो थाहा भएको कारणले यो कुनै किसिमको गर्दिन जस्तो मलाई लाग्छ सकेसम्म प्रचण्डलाई नै प्रधानमन्त्री हस्तान्तरण चाहिँ हेरै जानु एकै सेकेन्ड मलाई एकै सेकेन्ड के हो त्यसो भने भन्दा जेनरल कुरा गरिदिन्छु मान्यो नेपाली काङ्ग्रेस सरकार बनाउने स्थिति भयो माओवादीलाई बाहिर राखेर मान्यो नेकपा एमालेसँग मिल्ने भयो एकछिनको लागि नेकपा एमालेसँग मिलेको नेकपा एमाले त लुरु दिँदैन पावर सिङ त गर्नै पर्छ अढाई अढाई वर्ष राष्ट्रपति दिनु दिनुपऱ्यो सभामुख एउटा दिनुपऱ्यो अझै चाहिँ मुख्यमन्त्रीहरू पनि दिनुपऱ्यो प्रदेश सरकारको पछि मन्त्रीहरू दिनु पऱ्यो प्रदेश प्रमुख दिनु पऱ्यो संवैधानिक निकायका दिनु पऱ्यो राजदूतहरू दिनुपऱ्यो यही कुरा चाहिँ गर्छ यही कुरा यति यस्तो गरिसकेपछि दुश्मन भएर चुनावमा लडेका यदि त्यही गर्नु थियो भने हामी प्रतिपक्षमा बस्न तयार छौँ एउटा प्रतिपक्षमा बस्न तयार छौँ तर नेपाली काङ्ग्रेस त्यस्तो गर्दैनन् किनभने त्यही कुरा चाहिँ एमाले दिनुभन्दा सही गठबन्धनले त्यो चाहिँ बरु माओवादीले दिँदा किन नहुने भन्दा उहाँहरू अन्तिममा दिनुहुन्छ अहिले तर्क वित गलाउन खोज्नुहुँदैछ यहाँ चाहिँ यसो तर गैर पनि सरकार बनाउने शेरबहादुर गृह कार्य सुरु भएको छ माओवादी केन्द्रलाई बाहिर राखेन ठिकै छ उहाँहरूले अब गठबन्धन फुटाउनुहुन्छ गठबन्धन नेतृत्व गर्छपालाई लिने जसपालाई लिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिने गठबन्धन गठबन्धनै फुटाउनुहुन्छ होइन अहिले त्यो कुरा होइन त्यो कुरामा अहिले हामी सम्भव देखिरहेका देखिरहेको होइन गठबन्धन नेपाली काङ्ग्रेस होइन हामी बाहिर राख्ने सोच पनि छैनौँ गठबन्धन फुट्दा पनि फुट्दैन है एउटा ढुक्क हुन चाहिँ गठबन्धन फुट्दै फुट्दैन एक पहिला पछाडि दुई पहिला अगाडि बढेर जसरी भए पनि यो गठबन्धनलाई हाम्रो कायम गर्न चाहन्छ अब बाध्यता हुन्छ हामीले पनि नेपाली प्रधानमन्त्री होइन होइन नेपाली काङ्ग्रेसलाई पदै चाहिँदैन होइन राष्ट्रपति पाछ होइन राष्ट्रपतिले चाहेकै छैन नेपाली काङ्ग्रेसले पहिलो पदै राष्ट्रपति चाहेको हो नम्बर एक है साँच्चै भन्ने हो नेपाली काङ्ग्रेसले राष्ट्रपति पदै चाहेको हो र दोस्रो राष्ट्रपति हो पहिलो चाहना राष्ट्रपति नै हो प्रधानमन्त्री होइन प्रधानमन्त्री पनि हो होइन दुईवटा धेरै पदहरू बाँकी छन् त सभामुख बाँकी छ सभामुख बाँकी छ होइन के हाम्रो राजसभाको अध्यक्ष बाँकी छ धेरै पदहरू बाँकी छ मैले अलिकति होइन त्यस कारणले तपाईँहरूलाई ढुक्क हुनुहोस् कि गठबन्धन टुट्दैन उहाँलाई अब हेर्नुहोस् हामीले विगतको यो पाँच दस वर्षको इतिहास पल्टाएर सबभन्दा बढी पद पाउने हाम्रा नेपाल कम्युनिस्ट पार्टीका माओवादी केन्द्रका साथीहरू हेर्नु अहिले पनि छर्लङ्ग देखिन्छ आगे आगे है अब त्यो मैले पद्लो पनि भन्दिनँ त्यस्तो कुरा म कसैलाई आरोप पनि लगाउँदैन होइन सत्ताको चाबी के गर्नु होइन सत्ताको चाबी छ चा भने प्रधानमन्त्री हुनलाई हामी शुभकामना दिन्छौँ

एउटा कुरा चाहिँ हाम्रो पार्टीको सदय अध्यक्ष कमरेट प्रचण्ड चाहिँ पदको नेतृत्वको निम्ति जहिले पनि चाहिँ एकदम मरिहत्य गर्ने होइन त्याग गरेका छन् हेर्नुहोस् कतिपल्ट शेरबहादुरलाई उहाँले नै बनाउनु भयो अझै भन्नुपर्दा झन्नाथ खनाल अझै भन्नु त ओली सबैतिर त्याग गर्नुभएको छ त्यति मात्र होइन अघिल्लो संसदमा हुँदा प्रधानमन्त्री शेरबहादुर देवाला चाहिँ के गरे बोलेको समयमा उहाँले त्याग गरिदिनु भयो बोलेको समयमा ल तपाईँ चुनाव सकिने बित्तिकै स्थानीय चुनाव नै दिनु दिनुभयो म हिस्ट्रीमाथि बताएँ सँगसँगै हाम्रो पार्टीको सदर अध्यक्षलाई किन उमेरले पनि अब कति वर्ष भाइ भन्दा हाराहारी सत्तरदेखि तलै हुनुहुन्छ कम से कम सैद्धान्ति अठसट्ठी वर्ष मैले अलिकति सैद्धान्तिक कुरा गर्न खोजेको हामी हाम्रो पार्टीको सदर अध्यक्ष हो मरिहत्त्या गरेर पदको लागि होइन खालि त्यही त किन हो भन्दा सैद्धान्तिकरण गर्न खोज्दैछु पहिलो कुरा यो व्यवस्था जो सैद्धान्तिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था नयाँ संविधान समान समानुपाति समावेशी जसको विचार उसैको नेतृत्व हुनुपर्छ यो संविधान बनिसकेपछि हाम्रो संविधान हाम्रो एजेन्डा थियो यो देशको अहिलेको एजेन्डा भनेकै माओवादीको एजेन्डा तसर्थ योपल्ट हाम्रो सहदीय अध्यक्ष कमरेड प्रचण्डले सैद्धान्तिकरण देशको चाहिँ सबै कुरा व्यवस्था हाम्रो पार्टीको अध्यक्षले गर्ने तसर् नेतृत्व चाहिँ नगर्ने भन्दा यो पल्ट नेतृत्व गर्ने अवसर दिनुपर्छ देशको एउटा सही ट्र्याक सही भिजन जो दृष्टिकोण राखेको थियो त्यसको निम्ति पनि हाम्रो पार्टीको अध्यक्षलाई एकपल्ट सबैले जसरी सर्वस्वीकारण त सबैले दिउँ किनभने उहाँको दृष्टिकोणले यो देशमा नयाँ व्यवस्था आएको हो उहाँले कसरी चलाउनुहुन्छ संविधान पश्चात हेर्नु न संविधान पश्चात उहाँले चलाउनु भएको छैन तर संविधान पश्चातको एउटा नयाँ जो भिजन उहाँकोसँग एउटा दृष्टिकोण एउटा चाहिँ भिजन छ कि देश सही तरिकाले लगिदिने राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर जुन नेपालमा देखिएका समस्याहरू ठिक ट्र्याकमा ल्याएर कमसेकम विश्राम लिने भन्ने पनि त होला तर नेतृत्व जसको विचार उसैको नेतृत्व दिनुपर्छ भन्ने नै लाइन हो तर नेतृत्व र विचारको कुरा आएन विचार जोसँग छ नेतृत्व उसले दिनु पार्छ तपाईँलाई थाहा छ गिर्जा प्रसाद कोइराला कारणले आयो होला नि त गणतन्त्र उहाँको भूमिका छैन नराज अन्दाज गर्न सक्नुहुन्छ त्यही भएर हाम्रो पार्टीको श्रद्धा हो मैले भन्दैछु तपाईँलाई आज यो त रिलाइज हाम्रो पार्टीको पनि डकुमेन्टमा ल्याउँ जतिखेर हामी ठुलो पार्टी बन्यौँ यो गणतन्त्र ल्याउनको निम्ति हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका त्यसमध्येमा पनि के अरे के, गिरिजा प्रसाद कोइरालाको पनि उत्तिकै भूमिका थियो उहाँलाई कमसेकम गणतन्त्रको प्रथम राष्ट्रपति बनाएको आज हाम्रो माओवादी सानो हुँदैन थियो क्या त्यतिखेर आजसम्म राष्ट्रपति नबनाउँदा कत्रो मूल्य चुकाउनु पर्यो कत्रो मूल्य चुकाउनु पर्यो हेर्नुहोस् इतिहास छ आज त्यो इतिहास चुकाउँदाखेरि हामीले कति पीडा त्यस्तै यो देशको शान्ति प्रक्रिया दुईटै पात्र थिए एउटा पात्र दिवंगत हुनुभयो एउटा पात्र प्रचण्ड अब कमसेकम नेतृत्वको जो एउटा चाहिँ खडेरी देशमा छ त्यो चाहिँ नेतृत्व गर्न सक्ने प्रचण्डै नै यो व्यवस्थाको उहाँलाई दिनुपर्छ अढाई वर्षपछि पछि फेरि गर्नुहोला उहाँले त चलाइसक्नुभयो अढाई वर्षपछि फेरि गर्नुहोला मैले नि यो विषयमा नि गणतन्त्रको विषयमा जति माओवादीले कराए पनि सबभन्दा अह भूमिका तपाईँले भने जस्तै गिरिजा प्रसादले नआँटेको भए यो देशमा छ तर जबसम्म उहाँले जति आन्दोलन गरे तापनि पनि जबसम्म यो दोस्रो कुरा तपाईँले दो दोस्रो कुरा पहिलो पहिलो चुनावमा पहिलो के अरे हाम्रो संविधान सभाको पहिलो चुनाव माओवादीको पहिलो पार्टी बनाएको थियो नेतृत्व प्रचण्डजी गर्नुभयो कसरी शासन चलाउनु भयो संविधान बनाउन सक्नु भएन मैले त्यो नेगेटिभ कुरा जान सक्दैन त्यो कुराहरूमा है दोस्रो कुरा त्यसपछि संविधान बनिसके पनि उहाँले नेतृत्व गर्नुभएको छ यो देशमा किन छैन

को होइन प्रचण्ड आयो फेरि हाम्रो सामान्य प्रधानमन्त्री चुनाव त हामीलाई मात्रै गराउने हो तपाईँहरू कहाँ गराउन सक्नुहुन्न चुनाउ नेपाली काङ्ग्रेसले मात्रै होइन होइन त्यस कारण तपाईँहरू स्थानीय चुनाउ गराउनु भयो त्यसपछि फेरि हाम्रो तपाईँ पनि प्रस्ताव गरेका थियो हामी जब आ, हामी तेइस सिट हुँदाखेरि तपाईँहरू जब अदालतमा हामी सबैजना मिलेर गठबन्धन बनायो त्यतिखेर हाम्रा सामान्य प्रधानमन्त्रीज्यूले प्रस्ताव तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव गराएको थियो

जकीय पदका सबैभन्दा ठुल्ठुला पदहरू सबै चाहियो नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस साढे तिन वर्षमा बिना सत्ता होइन पहिलेको संविधान सभा पनि नेपाली काङ्ग्रेस सरकारमा थिए तर हेर्नुहोस् पहिले बासरे त्रिश गिर्जापरा पछिको होइन हाम्रो एकचोटि दुईचोटि हाम्रा प्रधानमन्त्री भएको छ साउथमा है त्यस कारणले तपाईँ ढुक्क हुनुहोस् यो गठबन्धनको सहकार्य सहमति अगाडि बढ्छ र हामीलाई चाहन्छ होइन काङ्ग्रेस कुर्सी म छँदै छैन तपाईँले विश्वास दिलाउन चाहन्छ काङ्ग्रेस अहिलेसम्म हरेक काम सहमति सहकारीमा अगाडि बढ्छ र यो गठबन्धन अगाडि बढ्छ मलाई पूर्ण विश्वास छ है उहाँहरूले जति जे गरे तापनि यो गठबन्धन अगाडि बढ्छ र भोलि र पर्सिसम्म चुनाव लड्यौँ बढ्नै पर्छ होला भाला तपाईँहरू धेरै सिट ल्याउनुभयो पदको कारणले गठबन्धन नटुटोस् होइन पक्कै पनि पदको कारणले गठबन्धन नटुटोस् टुट्यो भने के टुट्दैन झुक्क हुनुहोस् होइन हामी त अघि नै भनिसक्यो नि एउटा गठबन्धनको नाताले ठुलो पार्टीको नाताले जन्म दिएको पार्टीले जनमत दिएको हुनाले हामी सामान्य प्रधान शेरवादेवा हुनुपर्छ भन्ने दुई वर्ष साढे दुई वर्ष त्यसपछि हामी एकदम नबिराइकन प्रचण्डलाई हामी ह्यान्डओभर गरिदिन्छौँ सामान्य अमरलाल मोजी एउटा सहमति चुनाव अघि प्रचण्डको बिचमा भयो भनेर भन्छन् त्यो सहमति थाहा मौखिक रूपमा हामीले नै लिखित रूपमा चाहिँ छैन मौखिक रूपमा जेनरल जेनरलमेन एग्रिमेन्ट भन्छ नि ल ठिकै छ यो पल्ट तपाईँ हामी चाहिँ किनभने हामी त सकेसम्म चाहिँ यो देशको त वामपन्थीहरू चाहिँ पहिले पनि हामी सँगै चुनाव लडेको हामी जहाँ जहाँ चाहिँ रिलाइज गरौँ एमालेबाट पनि प्रस्ताव पाएको माओवादीबाट पनि एक किसिमको चाहिँ सलफल गरौँ हामी केही नगरिकन यो पल्ट नेकपा एमालेको जुन तरिकाले चाहिँ नेतृत्व गर्ने भूमिकाहरू दिएका थियौँ राजकीय रूपमा चाहिँ सत्ता सञ्चालन गर्न जुन तरिकाले चाहिँ के भने निरङ्कुश तरिकाले जो चलाउन थाले त्यसको निम्ति पनि हामी यो व्यवस्थामा ल नेपाली काङ्ग्रेसै स्वीकारौँ त्यति मात्रै होइन माओवादी मात्रै होइन ने, ने। सँगसँगै नेकपामा रहेका समाजवादी पार्टी जो निर्माण भए माधव नेपाल सहित फुटेर आए सानसुन च्यानसुनी कुरा हो कल्पना गर्नुहुन्छ छ एमाले पार्टी जस्तो छुटेर हामी तिनवटा पार्टी भयौँ तिनवटा पार्टी हुँदा पनि हामी चाहिँ नेपाली काङ्ग्रेस स्वीकार्यौँ तर नेपाली काङ्ग्रेसले नसकेर कङ्ग्रेसलाई ठिक छ ठिक छ तपाईँले सक ल सकेनौँ रे ल तपाईँले भने जस्तै हामी सकेनौँ रे के यसको लुरु, लुरु जाउँ भा। त अब तपाईँले भनिदियो नि लुरु लुरुलुरु जाउँ तपाईँ भन्नुहुन्छ अब एकपटक सेवा देव प्रधानमन्त्री मानेर तपाईँ जान सक्नुहुन्न पहिलो चरणमा यो गठबन्धन बचाउनुको लागि यदि गठबन्धन नियमलाई नियमसङ्गत त्यही हो त ठ्याक्कै भन्नुहोस् न तपाईँ नियमसङ्गत त्यही हो त खेलको नियम हुन्छ एउटाले पालो गरेपछि अर्कोलाई पालो दिनुपर्छ

एउटाले सर्भिस अर्कोले सर्भिस गर्न पाउँदैन तर यो कुरामा पनि त्यसै पनि तपाईँलाई नियमसङ्गतले चाहिँ नेपाली काङ्ग्रेसले सरल तरिकाले सहज तरिकाले चाहिँ फुटबलको पावर सेरीमा कुरा मिलेन भने गठबन्धन टुट्यो भने एमालेर माओवादी केन्द्र बिचमा सहमति हुनसक्छ त्यतिखेर ठ्याक्कै सकेसम्म कल्पना नगरौँ हो त्यही त कल्पना नगरौँ तर राजनीतिकमा जे पनि हुन्छ तपाईँकै शब्द सापट लिँदा यो पनि नहुन सक्ने कुरा होइन किनभने सुन्न नेकपा हुँदा हाम्रो पार्टीहरू फुटेको त तपाईँ इतिहास छ हामी चाहिँ एकदम दुई दुरोमा रहेको माओवादी र एमाले त ता एकता भयौँ तर नहुने कुरा चाहिँ के छ नहुने कुरा केही छैन सम्भव असम्भव केही छैन काहीँ पनि केही छैन अब हेर्नुहोस् है अवस्था कम्युनिस्टहरू मिल्दाखेरि तपाईँलाई गाह्रो छ सक न राष्ट्रपति पाउनुहुन्छ न प्रधानमन्त्री पाउनुहुन्छ न सभामुख पाउनुहुन्छ न प्रदेश सरकार पाउनुहुन्छ कुनै पनि प्रदेशमा बहुमत छैन चा? काङ्ग्रेस किन यसरी <coughs> मरिहत्ते गरिरहेको छ क्या <coughs> काङ्ग्रेसले सबभन्दा तपाईँकै भाषाबाट बोलीबाट काङ्ग्रेस मरिहत्त्या गर्दै गर्दैन त्यसो होइन तपाईँको नाम प्रस्ताव ना? ना? गर्छु ना? तर किन गर्नु भएन आज होइन त्यस कारणले संसदीय दलको मैले अघि नै बनिसकेँ तपाईँको सबभन्दा पहिले एउटा जनमत हुन्छ कुनै चिजको एउटा जनमत हुन्छ जन्मत, जन्मत, जन्मत दिएको मान्छेले अगाडि बढाएन भने एक हजार एकाउन्न सालपछि एघार सिट भएको रापपालाई प्रधानमन्त्री बनायो होइन श्रीबाद थापालाई पक्कै पनि होइन पक्कै पनि होइन इज्जा साक्षी छ त सहमति भएको अघि नै सहमति भएको छ भने बना हुन्छ सालमा संविधान जारी रहेछ केपी सेना ओली बन्नुभयो सात महिना ओलीजीले काम गरिसकेपछि प्रचण्डलाई त मैले प्रधानमन्त्री बनाएको होइन बनाएको भने होइन काङ्ग्रेस पार्टीलाई प्रधानमन्त्री तेस्रो पार्टीले हामी हामी पनि बनाउँदैछौँ तेस्रो पार्टीलाई साढे दुई वर्ष दुई वर्षपछि हामी बनाउँदैछौँ हामी जे बोल्छौँ त्यही भन्छु त्यस कारण तपाईँ होइन किन है हाकुला कुरै आउँदैन यसमा ह्याकुला हेकुला यो कुनै कुरै आउँदैन यसमा त

बन्छ बन्छ गठबन्धन तोडिँदैन टुट्दैन ओली र प्रचण्ड बिचमा सहमति हुँदैन हुँदैन दुबार प्रचण्ड बिचमा सहमति हुन्छ सहमति हुन्छ पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ प्रचण्ड बनोस् या हाम्रो सामान्य प्राण सेवा देवा बनोस् बन्छ तर सहमति भङ हुँदैन होइन त्यो भएर ढुक्क हुनुहोस् दुवै टसमास छैन टस्मास हुन्छ आज रातभरिमा पसिना आउँछ दुईजनाको रातभरिमा पसिना आउँछ पसिना आउँछ तपाईँलाई विश्वास छ अमरलाल मजी मलाई त अहिले चाहिँ छैन नेपालको राष्ट्रिय राजनीतिमा जहिले पनि चाहिँ तपाईँलाई चाहिँ राति पलाउने भने अन्तिम चरणमा संविधान निर्माणको क्रममा पनि अन्तिम चरणमा राति हरेक सरकार बनाउनु अन्तिम चरणमा सहमति आइतबार बिहान सहमति बिहान अहिले त आजै भोलि पनि त हुँदैन अलिकति पर्छ क्या नेताहरू गलाउँदै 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 थकाउँदै अलिअलि चाहिँ गलाउँदै त्यो मेसीले कस्तो गोल हान्थ्यो नि गलाउँदै त्यस्तै हो अब यसको मिसी भनेको प्रचण्ड नै हो काङ्ग्रेस अहिले बार्गेनिङमा छ अनि बिस्तारै सम्झौतामा आउँछ <laughs> सहमतिमा उहाँहरूलाई धेरै राष्ट्रपति पनि चाहिएको छ

जनमत छ भन्ने त मलाई थाहा थिएन खोइ मलाई थाहा भएन त्यो लोभी पापी नेपाली काङ्ग्रेसमा धेरै कम छ है त्यस कारणले गठबन्धनको सरकार हो लोभी पापीको समूह लोभी पापी हाम्रो नेपाली काङ्ग्रेसभित्र अब समूह छैन एकदम प्रेन व्यक्तिहरू आएको छ त्यसकारण दुईवटा समूह देखिएन संविधानको निर्वाचनमा हाम्रो लोकतान्त्रिक पार्टी हो दुईटा तिनटा समू। समूह हुन्छ चारटा समूह हुन्छ तर हामी चुनावमा एक भएर जान्छौँ हरेक चिजमा नेतृत्व होइन सर्वमान्य नेतृत्व हुन्छ नि

यस्तो भनिदिएका छन् कि मनोविज्ञान भन्छ साइकोलोजी यति नेगेटिभ हालिदिएका छन् किनभने राजकीय संरचनाहरू सबै एमाले काङ्ग्रेसका छन् सेना प्रहरी निजामती त्यो संस्था बोर्डिङदेखि लिएर मालिकदेखि लिएर स्वास्थ्यदेखि लिएर जति निजी कम्पनीहरू छन् नि सामुदायिक छ सबै एमाले त्यो टोल सङ्गठन समिति हुन्छ नि त्यो एमाले वनसङ्घ सेवा समिति एमाले काङ्ग्रेस त्यो संरचनामा हामी चुनाव लडिरहेको छौँ नजानिन्दो तरिका उहाँहरूको सत्ता कब्जा छ यदि उहाँहरूको त्यो संरचना नभन्दा ल त कस्तो हुन्छ सबै संरचना अनि हाम्रो बारेमा यति संरचना नेगेटिभ बनाइदिएका छन् कि सबै उद्योगपतिहरू कोसँग छ काङ्ग्रेस एमाले सबै निजी कम्पनी लेभलका ठेकदारहरू कोसँग छ नेपाली काङ्ग्रेस

हामीसँग पैसा पनि छैन न पुँजीपति वर्ग पनि होइन एउटा आफ्नो मेहनतले एउटा सेवाको भावनाले अगाडि बढिराखेको छ तेजुलाल चौधरीसँग पैसा पनि छ राजनीतिकमा उहाँको प्रभाव पनि छ

या कुनै ठाउँको संरक्षण एनजिओ आइनजिओ सँग सहकारी देखाइदिनुहोस् म तपाईँलाई धक्का तर पनि त्यो संरचनाबाट नयाँ संरचना हामी चौसठी सालदेखि आयौँ अब एउटा निष्कर्षमा राजनीतिमा हुन्छ नि सहमति सहकारी एकता हुन्छ होइन हाम्रो देशमा पनि त्यो किसिमको परम्परा विगतदेखि वर्तमानसम्म छ राष्ट्रपति को राष्ट्रपति राष्ट्रपति नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेललाई राष्ट्रपतिको योग्य सक्षम व्यक्ति हामी रामचन्द्र राष्ट्रपति बन्ने

उहाँले भन्नुभयो त चौधरीजीले त राष्ट्रपति भन्नु नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ होइन उहाँकै वा, पार्टीकै नेताले हामीले भनिसक्यो अस्ति होइन तपाईँको विमति छैन त्यस्तो केही छैन किन विमति प्रधानमन्त्री तपाईँले पाउँदा राष्ट्रपति काङ्ग्रेस मजाले कतिखेर हाँसी हाँसी दिन्छ हामी त्यस्तो पदको लोभ गरिदिनु राष्ट्रपति पनि दिनु कसलाई भन्छ हाम्रो मान्यजीलाई नै बनाए पनि म मात्रै सहमति

फुट्दैन फुट्दैन प्रचण्डले प्रधानमन्त्री पाउनु भएन काङ्ग्रेसले दिएन भने के हुन्छ त्यो ठ्याक्कै भन्नुहोस् सकेसम्म फुट्दैन रान्तिकमा कुरा मिलेर भने होइन रान्तिकमा यसै भन्न सकिँदैन जे पनि हुनसक्छ पनि प्रचण्ड ओली र माधवको बिचमा सहमति हुनसक्छ जे पनि हुनसक्छ भनिरहेको छु त अब के हुन्छ गठबन्धन छुट्दैन ढुक्क हुनुहोस् है सहमति सहकारीमा प्रधानमन्त्री

केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान राष्ट्रको साथ किसान लिकेजको नो टेन्सन मैंगो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट मिल अब नया ट्रेंडी पेट बाटे दस्तूर भर भर दो शवा को लागी र सदही वा को लागी अस्टांग आयुर बीमा करों नेपाल लाइफ इंश्योरेंस किन जीवन अमुलिया चा नबिल बैंक संगे अगी परम्परा आयुर्वेदिक औषधालय नयबनेश्वर काठ्फण्डो त्यसैले त गर्भकरण रा दुघरो नम लाग सर आई एम इ गयो